जनता र राजा एक हुनु पर्छ। तपाईहरु यो कुरा बुझ्नुहोस्। अब उहाँहरु सोध्नुहुन्छ पैसा कहाँ छ भनेर, पैसा चाहियो भने हामी ल्याइदिन्छौँ विदेशबाट। छोड्नु पर्यो नि उहाँहरूले सत्ता, सत्ता छोड्नु पर्यो। तपाईँहरू काली हो, तपाईँहरू महिलाहरू, तपाईँहरू चण्डी हो, तपाईँहरू दुर्गा हो, तपाईँहरू लक्ष्मी हो, तपाईँहरू सरस्वती हो, तपाईँहरू आमा सासु बुहारी जम्मै हो तपाईँहरू। यी गणतन्त्रका नालायक सामन्तीहरूलाई तपाईँहरू नि अहिले पैसा नतिर्नुहोस्, अहिले तपाईँहरू घरबाट नभाग्नुहोस्, बस्नुहोस्। अब किनभने दुर्गा प्रसाई भैरवमा पनि आइसकेको छ, बुझ्नुभयो तपाईँ के बुझ्नुभयो? तपाईँहरूले संसद भवन अगाडि गरेर प्रधानमन्त्री आउँदै गरेको ठाउँमा पेट्रोल खनाएर आगो लगाउँछ, त्यहाँ प्रधानमन्त्री उत्रेर निमाउने कोसिस गर्दैन भने यस्तो प्रधानमन्त्रीको के काम भयो हामीलाई? तपाईँ हामीले खोजेको प्रधानमन्त्री, तपाईँ हामीले खोजेको गणतन्त्र के हो? यो गणतन्त्रले नि तपाईँको एउटा रुखमा तिनजना चेलीलाई झुन्ड्याएर मरायो। यो गणतन्त्रले गाउँ खाली गराएको छ। अघि दाइले भन्नुहुन्थ्यो पहाड खाली गरायो, मधेस खाली गरायो। यो मधेसी जनसमुदाय यो ककसको नाममा, मधेसको नाममा भनेको छ, के को नाममा भनेको छ? आज यो गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशमा छन्। 10+2 भन्दा माथि पढाइ हुन छोड्यो यो गणतन्त्रमा। यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, नर्सिङ कलेज बन्द भयो यो गणतन्त्रमा। यो गणतन्त्रमा सबै मान्छे डाट पल्टे आज। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने युवा जति सबै बाहिर, पैसा जति 55 जना व्यापारी र 10 जना नेताले सबै बाहिर लगाएको छ। कसैले इन्डिया, सिङ्गापुर र दुबई, सबै डिल हुँदा दुबई र सिङ्गापुरमा हुन्छ। यी नेता होइन नि, अपराधी हुन्। त्यही भएर मलाई हिजो कारवाही गर्दै गर्दा मैले मेरो हजुरबुगालाई के भने, हजुरबुगा तपाईँको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन, मलाई चाहिँदैन। तपाईँले एउटा कुरो के भन्नुहोस् भने कार्यकर्ताको नेता होइन, कार्यकर्ताको मनमा होइन, जनताको मनमा बस्ने मान्छेले नि काम गर्न सक्छ। म जनताको मान्छे हुन चाहन्छु, म जनताको नेता होइन, जनताको दास भएर काम गर्न चाहन्छु। यी अपराधीहरूलाई ठेगान लगाउन चाहन्छु। तपाईँहरू मलाई साथ दिनुहुन्छ कि हुँदैन? तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? मैले देखेँ यत्रो ठाउँमा यो व्यापारीहरू नि किन नामर्दो जस्तो चुप्प लागेर बस्नुभएको? दोकान बन्द गरेर आउनु पर्दैन उहाँहरूलाई? ब्याङ्कले थिचेको छैन? आउनु पर्थ्यो कि पर्दैन थियो? यी गाउँका पीडित महिलाहरू लाज लाग्छ, अस्ति ऋण खाने बेलामा लाज लागेन भनेर पनि आउँछ, त तिर्नु नि, त तिर्नु नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म तपाईँहरूसँग सम्पूर्णसँग के आग्रह गर्न चाहन्छु भनेदेखि, अब हामी 47 सालमा पुग्नुपर्छ। एउटा चोक हुन्छ, चोक भनेको 47 साल हो। जहाँ बाटो बिर्स्यो हामी ती फर्किनुपर्छ र अर्को बाटो सुरु गर्नुपर्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू काङ्ग्रेस नभन्नुहोस्, माओवादी नभन्नुहोस्, एमाले नभन्नुहोस्, राजावादी नभन्नुहोस्, कुरैतवादी नभन्नुहोस्, एउटै झन्डा बोक्नुहोस्, एउटै झन्डा मुनि आउनुहोस्, दुर्गा प्रसाईसँग आउनुहोस्, यदि बाँच्नु छ भने। होइन भने नि सबैजना पेट्रोल बोकेर डोरी लिएर तयार हुनुहोस्, तयार हुनुहोस्। अब सीमित सामन्तले तपाईँहरूको घर जग्गा जमिन लाँदैछन्, यो कुरा तपाईँहरू बुझ्न तयार हुनुहोस्। देश महाअभियानका नायक दुर्गा प्रसाईज्यूलाई पनि स्वागत गर्न चाहन्छु। आजको समय सकारात्मक परिवर्तनको समय हो, आर्थिक विकास र समृद्धिको समय हो। हाम्रो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, लैङ्गिक समानताका कुराहरू गर्दै गर्दा आधारभूत आवश्यकता, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारीप्रति सरकार लाचार र गैर जिम्मेदार बन्दै गएको छ। हामी खबरदारी गर्न चाहन्छौँ सरकारलाई, सरकारमा आबद्ध सम्पूर्ण सरकारी निकाय, सङ्घ संस्थालाई, जसले आम नेपालीको एकतालाई, राष्ट्रभक्ति भावनालाई, संविधानले सुनिश्चित गरेका हक भावना अधिकारप्रति जनताको पहुँचको केही शक्तिले जनताको पहुँचलाई जो कोही शक्तिले पनि रोक्न खोज्छ, त्यस शक्तिको प्रतिकारका लागि हाम्रो नेपाली पार्टी लौरो अभियान तयार छ। लौरो जसले सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्छ, सम्पूर्ण नेपालीको भावनालाई आधार गर्छ। हामी गर्वका साथ भन्न सक्छौँ, हाम्रो राष्ट्रिय एकता, हाम्रो नेपाली पहिचान विश्वमा नै सर्वोत्कृष्ट छ, यसलाई कसैले नकार्न सक्दैन।
इस महाअभियान में उपस्थित संपूर्ण देशप्रेमी आम जनसमुदाय म भन्न चाहन्छु, नेपाली हामी रहौला कहाँ नेपालै नरहे, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, देशले रगत मागे मलाई बलि चढाउनु म भन्न चाहन्छु। हामी वीरका सन्तति हौँ, हाम्रो इतिहास गौरवको गाथाले भरिएको छ। नेपाली जनता र देश सङ्कटमा पर्दा हामी कदापि लाटोले पापा हेरे जस्तै टुहु टुहु हेरेर बस्न सक्दैनौँ। हामी झुक्न सक्दैनौँ, हामी चुक्न सक्दैनौँ, हामी लुक्न सक्दैनौँ भन्न चाहन्छु। वीर पुर्खाले रगत पसिना बगाएर बनाएको हाम्रो देश, बचाएको हाम्रो देशलाई, हाम्रो मान र सम्मानलाई, नेपाली पहिचानलाई कदापि हामी व्यर्थ जान दिन सक्दैनौँ। हामी हाम्रो आत्मसम्मानलाई दुई चारजना नेता केही व्यापारीका हातमा राखी कदापि देश टुक्रेको, नेपाली स्वाभिमान झुकेको हेर्न सक्दैनौँ। देशका सम्पूर्ण मातृभूमि प्रेमी नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, हामीले नबोले कसले बोल्ने, अहिले नबोले कहिले बोल्ने, यो व्यतिथि र विसङ्गतिको बारेमा आऊ हामी सम्पूर्ण देशप्रेमी नेपालीहरू एक ठाउँमा उभियौँ र यो व्यतिथिलाई जरैबाट उखालेर फालौँ।